Good morning sir and good morning my dear friends.

ग्रुप इज वान अफ द लार्जेस्ट प्राइभेट बिजनेस हाउसेस इन नेपाल हो साँच्ची केही चौधरी ग्रुप चाहिँ एउटा एकदमै ठुलो प्राइभेट बिजनेस हाउसेस भइसकेको छ एउटा डेभलपिङ कन्ट्रिज लाइक नेपालको लागि चाहिँ नि यसरी एउटा ऱ्यापिडली यसले यति यतिसम्म ग्रो गरेको छ कि यो चाहिँ एउटा एकदम गुड एक्जाम्पल भइसकेको छ इभन इन डेभलप्ड नेसन्सको लागि पनि र वर्ल्ड क्लास म्यानुफ्याक्चरिङ फेसिलिटिजहरू भइहाल्यो लगभग यसले लगभग म्याक्सिमम् कुराहरू सबैले म्यानुफ्याक्चर गर्ने गर्न थालिसकेको गर्न थालिसकेको छ चौधरी ग्रुपले त्यही भएर चाहिँ एकदमै एउटा बेस्ट एक्जाम्पल आउँछ कुनै पनि एउटा रा राम्रो अर्गनाइजेसनको नाममा चाहिँ अर्को चाहिँ मार्केट लिडर्स इन फास्ट ग्रोइङ मार्केट्स अक्रोस द वर्ल्ड भाइ यो अहिलेको यस्तो फास्ट ग्रोइङ मार्केटमा पनि यो चाहिँ एउटा लिडर भएर चाहिँ अगाडि बढ्न सकिरहेको छ चौधरी ग्रुप र त्यति मात्र नभिकन चाहिँ नि अब जस्तै अपर्च्युनिटिज मात्रै छ चौधरी ग्रुपको भन्ने कुराहरू हुँदैन जहिले पनि अपर्च्युनिटिज सँगसँगै च्यालेन्जेसहरू पनि आउने गर्छ लाइक अपर्च्युनिटिज कम अलङ विथ च्यालेन्जेस त्यही भएर त्यो च्यालेन्जेसहरूलाई चाहिँ नि चौधरी ग्रुपले चाहिँ लिन सक्नुपर्छ र त्यो च्यालेन्जेसलाई उसले कस्तो कसरी अपर्च्युनिटिजमा कन्भर्ट गर्न सक्छ त्यो कुरा चाहिँ चौधरी ग्रुपले एकदमै राम्रोसँग विचार गर्नुपर्ने हुन्छ अबको दिनहरूमा अगाडि बढ्नको लागि र जस्तै लुकिङ फर ग्रोथ इट नेट्स टु डिल एन्ड कोपुडिभिरियस प्रब्लम्स जहिले पनि ग्रोथहरू मात्रै हेर्नको लागि चाहिँ नि हामीले जहिले पनि अपर्च्युनिटिज मात्र हेर्नु हुँदैन कि हामीले सँगसँगै च्यालेन्जेसहरूलाई पनि हेऱ्यौँ भनेदेखि चाहिँ नि हामी अथवा यो चौधरी ग्रुप चाहिँ एकदमै अगाडि बढ्न सक्छ र अब च्यालेन्जेसहरू चौधरी ग्रुपको लागि के के छ भनेर भन्दाखेरि चाहिँ नि द मेजर च्यालेन्जेस फर एनी कम्पनी इज मेन्टेनिङ इट्स हेल्दी अर्गनाइजन कल्चर कुनै पनि च्यालेन्जेसहरू फेस गर्नको लागि चाहिँ नि त्यो कम्पनीको चाहिँ एउटा एकदमै अर्गनाइजनल कल्चर चाहिँ एकदमै स्मार्ट खालको एकदमै हेल्दी खालको एकदमै प्रोडक्टिभ खालको हुनुपर्छ जस्तै इट्स सुड बी एबल टु चेन्ज इट्स प्रोडक्ट प्रोपर्टिज एन्ड स्पेसिफिकेसन्स बेस्ड अन टाइम एन्ड कन्ज्युमर इन्ट्रेस्ट जस्तै सिजी ग्रुपले चाहिँ नि अगाडि बढ्नको लागि अबको दिनमा उसले आफ्नो प्रोडक्टको प्रोपर्टिजहरू पहिलाकै अनुसार पहिलाकै तरिका ले चाहिँ नि लग्नु हुँदैन कि उसले त्यसमा कुनै चेन्जेसहरू लिएर आउनुपर्छ जस्तै टाइम अहिलेको कन्ज्युमरहरूको इन्ट्रेस्ट अनुसार चाहिँ उसले फेर्नुपर्ने हुन्छ जस्तै वी क्यान टेक द इक्जाम्पल अफ करेन्ट नुडल्स जस्तै पहिला पहिला हामीहरू सबैजनाले भन्थ्यौँ कि वाइवाई इज बेस्ट नुडल वाइवाई भएन भनेदेखि चाहिँ चाउचाउ नै खाएको जस्तो हुँदैन भन्ने कुराहरू आउँथ्यो तर अहिले जति पनि मैले अहिलेको यङ्स्टरहरूलाई देखेको छु दे आर लभिङ करेन्ट नुडल्स रिसेन्टली किनकि यसको टङ टिङ्गलिङ टेस्टहरूले गर्दाखेरि चाहिँ नि मान्छेहरू चाहिँ वाइवाई भन्दा पनि करेन्टतिर चाहिँ अट्र्याक्ट हुन थालेको छ त्यही भएर यो चाहिँ एउटा एकदम मेजर च्यालेन्ज हो कुनै पनि यो सिजी अर्गनाइजेसनको लागि त्यही भएर उसले चाहिँ नि एउटा प्रडक्टको प्रोपर्टिजहरू चाहिँ टाइमहरूसार अनुसार चाहिँ चेन्जेसमा चाहिँ लिएर पर्ने हुन्छ र अर्को कुरा छ कि मेन्टेनिङ अर्गनाइजेसनल कल्चर विल इन्क्रिज द लेभल अफ इम्प्लोइ इन्गेजमेन्ट सिग्निफिकेन्ट इन्क्रिज इन ओभरअल लेभल अफ जब सेटिसफ्याक्सन रिडिजेस टर्न ओभर भाल्याल्यो जस्तै अब कुनै पनि अर्गनाइजेसनले चाहिँ एउटा राम्रो खालको अर्गनाइजेसनल कल्चरको बारेमा नलेज हुनुपर्ने एकदमै जरुरत छ र त्यो कल्चरहरू हामीले राम्रोसँग राम्रो तरिकाले एउटा डिसिप्लिनहरू त्यहाँको इम्प्लोइहरूलाई सिकाउन सक्यौँ भनेदेखि बल्ल यो इम्प्लोइ टर्न ओभर हुनबाट चाहिँ जोगिने काम हुन्छ जस्तै जुन जुन ठाउँमा चाहिँ इम्प्लोइ लङ टर्मसम्म बस्यो त्यो अर्गनाइजेसनले नै एकदम सफलता हासिल गर्ने हुन्छ त्यही भएर एउटा इम्प्लोइ टर्नोओभरको कुरालाई पनि चाहिँ एउटा च्यालेन्जेसको रूपमा चाहिँ सिजीले स्विकार्नुपर्ने हुन्छ र अर्को कुरा छ द चेन्जिङ रेगुलेटरी फ्रेमवर्क एन्ड इन्ट्रोडक्सन अफ न्यू स्ट्रक्चर रेगुलेसन्स इम्पोज अ मेजर थ्रेड टु द चौधरी ग्रुप भन्ने कुरा छ यस यो नयाँ नयाँ रुल्सहरू रेगुलेसन्सहरूले गर्दा पनि चौधरी ग्रुपलाई चाहिँ एउटा एकदमै च्यालेन्जेस दिएको छ जस्तै आजकलको अब यो न्युट्रिसनल लेभलहरूको कुराहरू छ जस्तै अस्ति भर्खरै पनि एउटा सिजी एउटा उसमा फसेको थियो कि नुण जस्तै लिडहरू हुन्छ चौचाउमा अनि यो यो भ्यालुहरू पुगेन जुन चाहिँ जुन चिजहरू यो क्यान्सर गराउने कुराहरू चाहिँ खानेकुराहरूमा मिसाएको छ यस्तो यस्तो भन्ने कुराहरूले गर्दाखेरि चाहिँ नि सिजी चाहिँ अलिकति अलिक टाइम चाहिँ अलिकति पज पनि हुनु परेको थियो त्यही भएर नयाँ नयाँ रेगुलेसन्सहरू रुल्सको अनुसार चाहिँ चौधरी ग्रुप चल्नुपर्ने हुन्छ त्यो सबै कुराहरू चाहिँ उसले एउटा एउटा ब्रेन स्टर्मिङ गर्नुपर्ने हुन्छ सबै कुराहरूमा जस्तै अर्को कुरा छ सर्टेज अफ स्किल लेबर इन द मार्केट क्यान मेक इट डिफिकल्ट फर द अर्गनाइजेसन टु अट्र्याक्ट ट्यालेन्ट विथ द राइट स्किल्स एट यस अहिले चाहिँ एकदमै सर्टेज अफ स्किल लेबर पनि एउटा चाहिँ अर्गनाइसनको लागि चाहिँ च्यालेन्जेस हो जसरी नै हाम्रो नेपालमा कुनै पनि अपर्च्युनिटिज नदेखेर विदेशी नै यो युथहरू एकदमै धेरै छन् त्यो भनेको त कुनै पनि एउटा स्किल लेबर त हाम्रो कन्ट्रीले गुमाएको हो हाम्रो कन्ट्रीले गुमाउनु भन्नुको मतलब अब हाम्रो अर्गनाइजेसनले पनि त्यो स्किल लेबरको कमी महसुस गर्नु हो अलिकति राम्रोसँग पढेको मान्छेहरू अलिकति अलिकति केही गर्न सक्छु भन्ने सबै युथहरू चाहिँ सबैजना विदेशीएका छन् र त्यसले गर्दाखेरि चाहिँ नि नेपालमा चाहिँ नि त्यति अनस्किल लेबरहरू छन् जसलाई हामीले राम्रोसँग ट्रेनिङ दिन सकिरहेको छन् सबै इकोनोमिकल अथवा फाइनेन्सियल प्रब्लम्सहरूले गर्दा त्यही भएर यो कुरालाई पनि सिजीले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ र अर्को कुरा छ द इन्क्रिजिङ नम्बर अफ डिरेक्ट एन्ड अर इन्टिरेक्ट कम्पिटिटर्स अफेक्ट्स द अर्गनाइजेसन्स एबिलिटी टु सस्टेन एन्ड एक्सपान्ड द कस्ट्युमर बेस अब नेपालमा अहिले सिजी जस्तो धेरै नै अर्गनाइजेसन्सहरू जस एकदमै धेरै उम्रिसकेका छन् र त्यो कुरालाई चाहिँ उसले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ जस्तै डिरेक्ट र इन्टिरेक्ट कम्पिटिटर्सहरू भयो जस्तै उसको इलेक्ट्रोनिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब सिजी मात्र छैन कि अब स्यामसङ भइहाल्यो एप्पलहरू मान्छेले उनीहरू त्यो एप्पल्सहरूलाई नै एकदम प्रायोरिटी दिने गरिरहेको छ यो इलेक्ट्रोनिक्सको कुरा मात्र भएन जस्तै अब मैले नुडल्सको इक्जाम्पल दिएको थिएँ कि करेन्टहरू जस्तो खालको कम्प्युटर्सहरू पनि आइसकेको छ सो स्कुलमा जस्तै चाँद बाहेक स्कुल भइहाल्यो अब स्कुल्सहरूमा पनि अब नयाँ नयाँ स्कुल्सहरू जस्तै मोन्टेचोरी बेस्ड ट्रेनिङ दिने यस्तो छ भने नयाँ नयाँ स्कुल्सहरू आइसकेको छ त्यही भएर उसले आफ्नो कम्पिटिटर्सहरूले के गरिरहेको छन् कस्तो गरिरहेको छन् त्यो सबै कुराहरू चाहिँ एकदम राम्रोसँग एनालाइज गर्नुपर्ने हुन्छ एउटा सस्टेन गर्नको लागि र आफ्नो अर्गनाइजेसनलाई एक्सपान्ड गर्नको लागि अर्को चाहिँ द टिटर इकोनोमिक कन्डिसन्स अफेक्ट बिजनेस पर्फर्मेन्स वेन द डिरेक्टली इन्फ्लुएन्स द कस्टम कस्टमर्स स्पेन्डिङ प्याटर्न एन्ड पर्चेसिङ पावर अर्को भनेको चाहिँ यस्तै नेपालीहरूको इकोनोमिक कन्डिसनहरू डिटेरिट भएको कारणले गर्दाखेरि चाहिँ नि अब कस्टमर्सहरूको यो स्पेन्डिङ प्याटर्न्सहरू र पर्चेजिङ पावरहरू पनि एकदमै कम भइरहेको छ र त्यसले चाहिँ डाइरेक्टली नै हाम्रो यो चौधरी ग्रुपको यो प्रोडक्ट्सहरूलाई चाहिँ एकदम ह्याम्पर गरिरहेको छ जस्तै नर्मली यो क्यान्ट इक्जाम्पल अफ कोभिड अहिले यो कोभिडले गर्दाखेरि मान्छेहरूसँग कति इकोनोमिक क्राइसिस भइरहेको छ र यो कुरा भनेको पनि एउटा च्यालेन्जिङ हो सिजीको लागि जस्तै मान्छेसँग इकोनोमिकली नै स्टेबल छैन भनेदेखि चाहिँ हाउ क्यान दे पर्चेज द प्रोडक्ट अफ एनी अर्गनाइजेसन यो कुरा चाहिँ सिजीले एकदम राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ अर्को चाहिँ द राइज इन इन्फ्लेसन इन्क्रिजेस द कस्ट प्रोडक्सन एन्ड अफेक्ट्स बिजनेस प्रोफिटेबिलिटी जस्तै र मेटेरियल्सहरूको भाउनेहरूले यति धेरै बढिसकेको छ र त्यसले गर्दा इभन सिजी आफैलाई पनि कस्ट अफ प्रडक्सन चाहिँ एकदमै धेरै लागिरहेको छ र इम्प्लोइहरूले चाहिँ सरी जस्तै कस्टमरहरूले चाहिँ अलिकति सस्तोमा सामान पाउँ भनेर खोजिरहेको हुन्छ र इभन अर्गनाइजेसनलाई नै अलिकति बढी पैसा परिरहेको हुन्छ यो र मेटेरियल्सहरू महँगी भएको कारणले गर्दाखेरि जसले गर्दा चाहिँ यसो आफ्नो प्रडक्सन र कस्टमरको त्यो मेन्टेन गर्न खोज्दाखेरि चाहिँ एउटा बिजनेस प्रोफिटेबिलिटीमा नै अलिकति प्रब्लम आउने कुराहरू पनि छ अर्को कुरा छ चौधरी ग्रुप हेज अलवेज बिन क्रिटिसाइज फर रेक्रिटिङ इन्डियन्स रादर देन नेपाली वर्कर्स एन इम्प्लोइज भन्ने कुराहरू हाल्यो धेरै न्युजहरूमा अथवा सोसियल मिडियाहरूमा हामीले देखिरहेको हुन्छौँ कि चौधरी ग्रुपले चाहिँ जहिले पनि इन्डियनहरूलाई नै रिक्रुट गरिरहेको हुन्छ नेपालीहरूलाई भन्दाखेरि भन्ने कुराहरू पनि हामीले सुनेको छौँ तर एक्चुलीमा चाहिँ नर्मली मैले जति पनि यसको बारेमा रिसर्चहरू गर्दा थापाएकोमा चाहिँ नेपाली वर्कर्सहरू चाहिँ अलिकति डिसिप्लिन खालको हुँदैन अरे अनिहरू चाहिँ लङ टाइमसम्म टिक्दैनन् रे तर इन्डियन इम्प्लोइजहरू चाहिँ एकदमै राम्रोसँग काम गर्छन् त्यही भएर चाहिँ सकेसम्म चाहिँ उनीहरू एकदम लोयल भएर काम गर्ने भएको भएर एकदम जति पनि दुःख गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ नर्मली जुनसुकै अर्गनाइजेसनले पनि आजकल चाहिँ इन्डियन इम्प्लोइ नै खोज्छन् रे सायद अब चौधरी ग्रुपमा पनि त्यही नै भएको हुनसक्छ र अर्को कुरा छ द ग्रोइङ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी ट्रेन्ड्स एक्ट एज अ मेजर थ्रेट विन अफर्ड प्रडक्ट सर्भिसेस द्याट आर नट इन्भाइरोमेन्ट फ्रेन्डली इट ड्रज नेगेटिभ पब्लिसिटी एन्ड क्रिटिजम फ्रम द इन्भाइरोमेन्टलिस्ट एन्ड अफेक्ट्स द ब्रान्ड इमेज इन अ अम्पिटिभ मार्केट यस जस्तै अब अहिले चाहिँ एकदमै धेरै पोल्युसनहरूको कुराहरू आइरहेको छ जस्तै यो सबै इन्डस्ट्रीहरूले गर्दाखेरि अनि अर्को चाहिँ यो जस्तै चौचोको प्याकेट्सहरू पनि प्लास्टिकको भयो यस्तै प्लास्टिकहरू चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली हुँदैन भन्ने कुराहरू आइरहेको छ त्यही भएर सबै कुराहरूले गर्दाखेरि चाहिँ एउटा इन्भाइरोमेन्ट फ्रेन्डली भएन भनेर पनि यस्तो कुराहरूमा चाहिँ एकदमै धेरै प्रब्लमहरू आउन थालेको छ र उसले कसरी इन्भाइरोमेन्ट फ्रेन्डली बनाउन सक्छ कसरी चाहिँ इन्भाइरोमेन्टलाई अलिकति अलिकति टर्चर दिन कम हुनसक्छ जस्तो खालको प्रडक्टहरू चाहिँ सिजीले लिएर आउन ट्राई गर्नुपर्छ अबको दिनहरूमा र अर्को कुरा छ ग्लोबलाइजेसन पोजेस द अर्गनाइजेसन टु क्रस नेसनल बान्ड्रिज एन्ड डिल विथ कल्चर डाइभर्सिटी यस मे हेभ अ डे इम्प्याक्ट इफ द अर्गनाइजेसन ल्याक्स कल्चरल इन्टेलिजेन्स यस अब अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ जस्तै नेपालमा मात्रै सबै कुराहरू गर्छु भनेर हुँदैन जस्तै ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ एकदम नेसनल बााउन्ड्री काटेर अरू अरू बाहिरतिर गएर पनि सिजीले चाहिँ नि आफ्नो अफिसहरू खोलिरहेको छ र त्यसले गर्दा चाहिँ एकदमै यो कल्चरल डाइभर्सिटी हुनसक्छ जस्तै त्यहाँभित्रको उसको कल्चरहरू सक्छ धेरै नयाँ नयाँ ठाउँको इम्प्लोइजहरूसँग फेस गर्नुपर्ने हुन्छ एउटासँग रिलिजन मिल्दैन कतिजनासँग ल्याङ्ग्वेज नै मिल्दैन धेरै बोरियर्सहरू आइरहेको हुन्छ हुन्छ त्यही भएर चाहिँ सबै कुराहरूलाई पनि सिजीले एकदम बुझेर चाहिँ आफ्नो इम्प्लोइजहरू सबैजनालाई चाहिँ कल्चरको बारेमा यो अर्गनाइजेसन कल्चरको बारेमा एकदमै राम्रोसँग ट्रेनिङ नलेजहरू दिन सक्यो भनेदेखि चाहिँ नि उसले सबै यो च्यालेन्जेसहरूबाट चाहिँ नि मुक्त पाउन सक्छ र अगाडि बढ्न सक्छ त्यही भएर यो अर्गनाइजेसनल कल्चर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ कुनै पनि अर्गनाइजेसनको लागि इट इज नट फर सिजी यो सबैजना अर्गनाइजेसनहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ यसको बारेमा नलेज लिनुपर्ने त्यही भएर बेसिक कुराहरू चाहिँ यो अर्गनाइजेसन कल्चरको बारेमा चाहिँ हरेक अर्गनाइजेसनले चाहिँ नि सबै आफ्नो इम्प्लोइहरूलाई ट्रेनिङ दियो भनेदेखि चाहिँ यो च्यालेन्जेसहरू सबैबाट चाहिँ नि हामी अगाडि बढ्न सक्छौँ यू सर सायद अब मैले जस यति कुराहरू आफ्नो जति मनमा लागेको कुराहरू भनेको छु सायद तपाईँहरूले ब बुझ्नुभयो होला थ्याङ्क यू थ्याङ्क यू एभ्री वान